आयो अनि हिजो बेलुका त अन्त्यको सबै भिडियोमा लभ रिएक्ट गरिएछ नि भाइ ओहो जेलस होइन हौ छ्या त्यति सानो कुरामा जेलस हुन्छु होइन होइन अलिअलि त भएको होला होइन हौ म त्यस्तो सोच्दिनँ क्या त्यही पनि त्यो मेरो साथी होइन तर जे भयो नि त्यो सेक्सी चाहिँ सेक्सी छ है त्यसले त्यो टक्क हुन्छ नि स्कर्टहरू टक्क लगाउँदाखेरि त त्यो चिकन लेग पिस जस्तो देखिन्छ कि हाम्रो पनि चिकन लेग पिस जस्तो देखिन्थ्यो होला नि तिग्रा कुर्ता लाएर आइज भनेको होइन होइन क्या तिमी भइहाल्यौ नि तिमी त आफ्नै मान्छे भइहाल्यौ नि कस्तो म चाहिँ आफ्नो मान्छे भए म चाहिँ केटी मान्छे होइन त्यो पनि केटी मान्छे हो म पनि केटी मान्छे हो मलाई पनि लाउन दिए त मेरो पनि चिकन लेग पिस के लेग पिस देखिन्थ्यो होला नि लाउन दिन्छस् तिमीले लामै लुगा लगाए पनि मैले अनि लभ रियाक्ट गरेको छु त नि त्यसको चाहिँ किन गरे त्यसकोमा चाहिँ किन गरेको